हेलो एवरीवन, वेलकम ब्याक टु माई युट्युब च्यानल। आज चाहिँ हामी एडभर्टिजमेन्टको चाहिँ थर्ड फर्म्याट हेर्छौँ। हिजो र अस्ति चाहिँ हामीले दुईवटा फर्म्याट हेऱ्यौँ, एउटा चाहिँ सिचुएसन भ्याकेन्ट र अर्को चाहिँ सिचुएसन वान्टेड। तपाईँहरूलाई चाहिँ यो भिडियो हेर्न मन छ भने चाहिँ मैले चाहिँ डिस्क्रिप्सनमा चाहिँ लिङ्क हालिदिएको छु यो दुईवटाको, सो यु क्यान वाच इट। यो भिडियोमा चाहिँ हामी फर सेलवाला एडभर्टिजमेन्ट हेर्छौँ। हामीलाई कुनै प्रडक्ट या प्रपर्टी बेच्नु पर्यो भने चाहिँ यो एडभर्टिजमेन्ट लेख्छौँ हामी। फर्स्टमा चाहिँ मैले अस्ति नै भनेको जस्तै फर्म्याटको टाइप लेख्ने होइन, फर सेल। अब हामीलाई कुनै सामान बेच्नु परिरहेछ भने चाहिँ हामीले फर सेल भनेर चाहिँ फर्म्याट लेख्यो होइन फर्स्टमा। त्यसपछि चाहिँ क्वेसनले दिएको हुन्छ होइन, तिमीलाई चाहिँ कुन रिसेन्टली युज गरेको नयाँ किनेको वासिङ मेसिन चाहिँ बेच्नु परिरह हुन्छ, त्यसमा चाहिँ एडभर्टिजमेन्ट लेख भनेर भन्छ क्या। अब हामी फर्म्याट हेरौँ त, अफोर्डेबल वासिङ मेसिन एभाइलेबल, need a new washing machine without breaking the bank, यसले के भनेको भन्दाखेरि तिमीहरूलाई चाहिँ न्यू वासिङ मेसिन चाहिएको छ एकदम थोरै प्राइसमा भनेर सोध्यो होइन। चाहिएको छ भने वी हेभ गट यु कभर्ड आवर जेन्टली युज। जेन्टली युज भनेको चाहिँ भर्खरै किनेको या रिसेन्टली युज गरिरहेको तर सबै कन्डिसन चाहिँ राम्रो छ, नयाँ जस्तै छ भन्न खोजेको है। सामसङ फ्रन्ट लोडिङ वासिङ मेसिन, अब यो वासिङ मेसिनको नाम भयो अनि मोडल पनि लेखिदिने, मोडल XYZ। अब यसमा कलर नेसेसरी छैन नि त, अब कार या मोटरसाइकल स्कुटी भए भए कलर पनि नेसेसरी हुन्थ्यो नि त, यसलाई चाहिँ काम मात्र चाहिएको छ, कलर चाहिएको छैन, त्यही भएर चाहिँ कलर नलेख्ने, लेख्दा पनि हुन्छ। इज इन एक्सिलेन्ट कन्डिसन एन्ड रेडी टु ट्याकल योर लोन्ड्री नेट्स फर फर्दर डिटेल्स कन्ट्याक्ट भनेर आफ्नो कन्ट्याक्ट इन्फर्मेसन दिने, यति लेख्यो। अब कुनै कार या बाइक बेच्न गइरहेछ भने चाहिँ त्यहाँ माइलेजहरू पनि लेख्नु पर्यो होइन, डिटेल इन्फर्मेसन लेख्नु पर्यो, यसको लागि चाहिँ यति लेख्दा हुन्छ। अनि इफ यु लाइक दिस भिडियो प्लिज डु सब्सक्राइब एन्ड हिट द लाइक बटन। बाई बाई।